राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा नजाने निर्णय गरेको छ यस्तै हाल प्रचण्ड नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पनि फिर्ता लिने रासोपाले निर्णय गरेको छ शुक्रबार पार्टी कार्यालय वसुन्धारामा बसेको केन्द्रीय समिति बैठकले पार्टी सरकारमा सहभागी नहुने र विपक्षी बेन्चमा बस्ने निर्णय भएको एक नेताले बताए रासोपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब प्रधानमन्त्री प्र प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ प्रधानमन्त्री प्रचण्डले रासुपालाई सरकारमा ल्याउन पहल गर्दै आए पनि रासुपाले सरकारमा नरहेर जनतामा जाने निर्णय गरेको हो नागरिकता विवादमा मुछिएर सांसद पद गएसँगै रासुपा सरकारबाट बाहिरिएको थियो तर समर्थन भने हालसम्म कायमै रहेको थियो यस्तै उपनिर्वाचनपछि रासोपालाई सरकारमा सहभागी गराउने बारे सत्ता गठबन्धनमा छलफल भएको थियो रासोपा सभापति रवि लामिछानेले पनि आफ्नो माग पुरा भएमा सरकारमा सहभागी हुन सकिने बताएका थिए तर पार्टीभित्रको तीव्र दबाबपछि अनन्त रासोपाले सरकारमा नजाने निर्णय गरेको नेताहरूको भनाइ छ